पल्सा र पूजा शर्माको जोडी युट्युबको ट्रेन्डिङमा। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा लामो समयपछि पल्सा र पूजा शर्माको जोडीलाई मुख्य भूमिका देख्न पाउनु भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्मलाई निर्माण गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले भने यो फिल्ममा हामीले पूजा शर्मा र पल्साको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनु भएका छौँ। म यस्तो गीत गाउँछु दुई फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म यही फागुन 23 गतेबाट देशभर रिलिज हुनुभएको छ भने हालसम्म आइपुग्दाखेरि यो फिल्मको 3 गीत सार्वजनिक भइसकेको छ र यतिखेर 3 गीत सुपरहिट साबित पनि भइसकेको छ। गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल्सा र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीलाई फिल्मभित्र हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीतले युट्युबमा आजको दिन समय पुग्दाखेरि 71 लाखभन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मको सेकेन्ड गीत दुःखको काँडा बोलको गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। दुःखको काँडा बोलको गीतले युट्युबमा 24 लाखको हारिमा भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। हालै मात्र यो फिल्मको 13 गीत कसम बोलको गीत युट्युबमा सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि यो गीतले पनि युट्युबमा रेकर्ड ब्रेक भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यतिखेर कसम बोलको गीत युट्युबमा ट्रेन्डिङमा पर्न पनि सफल भइरहेको छ। गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ भने पल्साको डान्सलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर पल्साको डान्स एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। कसम बोलको गीत युट्युबमा सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा 580,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 31,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 2,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर कसम बोलको गीत युट्युबमा ट्रेन्डिङ नम्बर 38 पर्न सफल भइरहेको छ। गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै राम्रो भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। त्यसै गरी म यस्तो गीत गाउँछु दुई फिल्ममा 5 गीत सङ्गीत रहेको छ। अझै म यस्तो गीत गाउँछु दुई फिल्मको 2 गीत सार्वजनिक हुनै बाँकी रहेको छ। त्यसै गरी ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने भएको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई कसम बोलको गीत कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।